नमस्कार, सुनगाबा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश र स्थानीय तहले बनाउने कानुन दलित मैत्री बनाउनु पर्नेमा सरकारवालाको जोड, संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्न आग्रह। मानव विकास सूचाङ्कका आधारमा आगामी बजेट तय गर्नुपर्नेमा जोड, सबै प्रदेशको सन्तुलित विकास नै सङ्घीय सरकारको मुख्य लक्ष्य हुनुपर्ने मुख्यमन्त्री शाहीको ठहर। निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई समृद्ध बनाउने सरकारको योजना, जनताको सुख सहितको समृद्धि सरकारले चाहेको प्रधानमन्त्री ओलीको भनाई। सञ्चार माध्यमहरूले बाटो बिराएको सञ्चार मन्त्री बास्कोटाको टिप्पणी, प्रेस मैत्री कानुन बनाउनु पर्नेमा जोड। समायोजनमा गएका कर्मचारीको गुनासो सम्बोधन गर्ने सरकारको तयारी, पाइक पर्ने ठाउँमा खटाउने कानुनी व्यवस्था गरेको मन्त्री पण्डितको दावी। अब खबर विस्तारमा। स्थानीय र प्रदेश सरकारले बनाउने कानुन दलित मैत्री बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। समता फाउन्डेसन कर्णाली प्रदेश समितिले वीरेन्द्रनगरमा आयोजना गरेको प्रादेशिक कानुन निर्माणमा दलित समुदायको सवाल विषयक छलफलका सहभागीहरूले दलित मैत्री कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। छलफलमा कर्णाली प्रदेश सभा सदस्य राजु नेपालीले स्थानीय तहमा कानुन बनाउँदा स्थानीय नागरिकको सुझाव अनुसार नै बनाउन आग्रह गर्नुभयो। कर्णाली प्रदेश सभा अन्तर्गत सामाजिक विकास समितिका संयोजक समेत रहनुभएका सांसद नेपालीले स्थानीय तहमा निर्वाचित दलित जनप्रतिनिधिहरूको क्षमता विकास गर्न जरुरी समेत रहेको उल्याउनु भयो। उहाँले कानुन निर्माण गर्न समय लाग्ने भन्दै दलित मैत्री कानुन निर्माणमा सरकारलाई दबाव समेत दिने बताउनु भयो। हामी कानुन बनाउने कुरामा त्यति आत्तिनु जरुरी छैन। कर्णाली प्रदेश सरकारले केही कतै काम गरेको छैन भने त कानुन बिना त अगाडि हिँड्न सकिँदो रहेनछ। कानुन भन्ने कुरो यति शक्तिशाली रहेछ, कानुन ठिक्कै हुँदैन नि त। एउटा सहकारी विधेयक मात्रै बनाउनको लागि झन्डै 8 महिना 9 महिना लाग्यो। केही केही मन्त्रालयबाट गुनासो पनि आउँछ हामीलाई, आज टेबल गर्नु हुन्छ त्यसको एक हप्तामा रिजल्ट आइदिए भयो हुन्थ्यो भन्ने छ। हाम्रा विधेयक त्यहाँ पनि निक्लिएका छन्, हाम्रा विधेयक त्यहाँ पनि निक्लिएका छन् भन्नुहुन्छ। तर हेर्नु पनि त पर्यो, जब नहेरिकनै नगरिकनै हामीले पनि कसरी सरासर पठाउने। त्यस कारणले कानुन हो, अहिले हामी कहीँ कतै अलिकतै पनि चुकिहाल्यौँ यो कानुन बनाउने बेलामा भने हाम्रा भूमिका सन्ततिले हामीलाई सराप्ने छन्। त्यस्तै सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले दलित समुदायको हितमा बनेका नीति कार्यान्वयनका लागि दलित समुदाय नै जागरूक हुनुपर्नेमा जोड दिनुभयो। राज्यका नीति कानुन र समुदायका आवश्यकता बीच तालमेल हुनु जरुरी रहेको उहाँको भनाइ छ। मानिसमा जतिसुकै चेतनाको विकास भए तापनि आर्थिक हैसियत सशक्त नबन्दासम्म विभेद कायम नै रहने सचिव विकको ठहर छ। हामी जति राजनीतिक सशक्तिकरणको कुरा गरे पनि, सामाजिक चेतनाको कुरा गरे पनि, आर्थिक हैसियत नबन्दासम्म यो चाहिँ न त कानुनको प्रयोग गर्न सकिँदो रहेछ, न त चाहिँ समावेश हुन सकिँदो रहेछ समाजका विभिन्न एक्टिभिटीमा। समावेश हुन पनि आर्थिक हैसियत चाहिँ, जस्तो महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक हैसियत रहेछ। कानुन व्यवस्था त हुनैपर्छ होइन, फेरि यसको अर्थ कानुन व्यवस्था हुनुहुन्न भन्ने त होइन, कानुन व्यवस्था त हुनैपर्छ। तर त्यो कानुनी व्यवस्था भएलाई सही ढङ्गले कार्यान्वयन गर्दै के हुनु पर्यो त, आर्थिक हैसियत चाहिँ नबन्दासम्म त्यो चाहिँ कार्यान्वयनमा चाहिँ जाँदो रहेछ, पहुँचमा पुग्दो रहेछ। कानुन एकातिर अनि त्यो लक्षित समुदाय चाहिँ अर्कोतिर हुँदो रहेछ, कानुन र लक्षित समुदायको तालमेल चाहिँ नहुँदो रहेछ। तसर्थ आर्थिक हैसियत चाहिँ कसरी निर्माण गर्ने भन्ने विषय नै महत्त्वपूर्ण विषय हो। सोही कार्यक्रममा बोल्दै आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सन्त बहादुर सुनालले संविधानको प्रस्तावनामै सम्पूर्ण विभेदकारी राज्य व्यवस्थालाई अन्त्य गर्दै सभ्य र समृद्ध राष्ट्र निर्माण गर्ने उल्लेख गरिएको जानकारी दिनुभयो। संविधान त बलियो भए तापनि संविधान कार्यान्वयन हुन पनि नसकेको बताउनुभयो। सामन्ती र विभेदकारी राज्य व्यवस्थालाई अन्त्य गर्दै भनेर यसरी सुरुवात गरिएको छ प्रस्तावना भने, यो धेरै महत्त्वपूर्ण कुरा हो। यस्ता कुराहरू
पहिला आएका संविधानहरूमा लेखिएको थिएँ। त्यसैले त्यो अन्त्य गरी हामी चाहिँ यसरी सुरु गर्छौँ र एउटा सभ्य समृद्ध राष्ट्र निर्माण गर्छौँ, होइन, दिगो शान्ति भएको सभ्य समृद्ध राष्ट्र निर्माण गर्छौँ र सबै किसिमका विभेदहरू अन्त गरेर जान्छौँ भनेर हामी नेपाली जनताले यसो गर्छौँ है भनेर प्रस्तावनामा त्यसरी गरेको छ। यो संविधानको प्रस्तावनामा लेखिएको कुरा, त्यो संविधानमा लेखिएको कुरा संविधान सभाद्वारा संविधान बनाउने 70 वर्षदेखिको प्रयास स्वरूप आएको 3 करोड नेपालीहरूको त्यो चाहिँ भनाइ हो। संविधानको हिसाबले हामी चाहिँ एकदमै सशक्त भएका छौँ। जस्तो अघि नै भनिसक्नु भएको छ, धारा 24 र धारा 40 खास गरेर यो उत्पीडनमा परेको समुदायका लागि अत्यन्त सशक्त मौलिक हकको व्यवस्था भएको छ। अन्तर्क्रियामा बोल्दै दलित अधिकार कर्मीहरूले संविधानमा दलित समुदायका हक अधिकार सुनिश्चित गरे तापनि त्यसको कार्यान्वयन भने हुन नसकेको भन्दै आपत्ति समेत जनाएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मानव विकास सूचाङ्कलाई आधार बनाएर आगामी आर्थिक वर्षको बजेट तय गर्न सरकारसँग माग गर्नुभएको छ। मुख्यमन्त्री शाहीले सबै प्रदेशको सन्तुलित विकास नै सङ्घीय सरकारको मुख्य लक्ष्य हुनुपर्ने धारणा पनि राख्नुभयो। मुख्यमन्त्री शाहीले खाना र लुगाको समेत समस्या रहेका कर्णाली प्रदेशलाई सङ्घीय सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आशा पनि व्यक्त गर्नुभयो। मानव विकास सूचाङ्कलाई चाहिँ आधार मानेर जहाँ खाना छैन भोकै बसेका मान्छेहरूलाई खाना खुवाउनु पहिलो दायित्व चाहिँ हुन्छ। जसले लुगै लाउन पाएको छैन त्यसलाई लुगा बदल्नु यो पहिलो दायित्व चाहिँ हो। जहाँ सडक बनेको छैन, जहाँ खानेपानी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, सबै हिसाबले पछि परेको क्षेत्र ठाउँलाई पहिलो प्राथमिकता चाहिँ हामीले बनाउनुपर्छ र हाम्रो चाहिँ बजेट विनियोगका सिद्धान्त ती बनाइनुपर्छ भनेर मैले सुझाव पनि त्यहाँ राखेका चाहिँ छु। र अब सम्बोधन कसरी भयो भन्ने कुरा त अहिले हामीले भन्न सक्दैनौँ। आज मैले कार्यक्रम सार्वजनिक भयो भनेपछि हामीले थाहा पाउनेछौँ कि कर्णाली प्रदेशप्रति सङ्घीय सरकार कति संवेदनशील छ र कर्णाली प्रदेशका समस्याहरू सम्बोधन गर्ने कुरामा कति जिम्मेवार छ भन्ने कुराका बारेमा साझा मात्रै हामीले बुझ्नेछौँ, थाहा पाउनेछौँ। यसका बारेमा उनीहरू बोल्ने भन्ने पक्षमा चाहिँ छैन। अहिले कर्णाली प्रदेशले यहाँको स्रोत र साधनको उचित व्यवस्थापन हुने गरी बजेट विनियोजन गर्न सङ्घीय सरकारलाई दबाब दिँदै आएको छ। मुख्यमन्त्री शाहीले कर्णालीको स्रोत परिचालनमा प्रदेश सरकार केन्द्रित रहेको पनि जानकारी दिनुभयो। उहाँले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थमन्त्री निर्माण हुने गरी पिछडिएका क्षेत्रको उत्थानमा केन्द्रित भएर आगामी आर्थिक वर्षको बजेट ल्याउनेमा विश्वास व्यक्त गर्नुभयो। अब अहिलेको वर्तमान सरकार भनेको कम्युनिस्टको सरकार हो, जसले अहिले हामीले अहिलेको मुख्य संविधानको स्पिरिट पनि समाजवाद हो। समाजवाद भनेको हाम्रो सामाजिक विकासका कुरा चाहिँ भयो। समाजवादका आधारहरू तयार पार्ने भनेको पछाडि पढेका क्षेत्र वर्ग जातिहरूलाई चाहिँ माथि उठाएर सन्तुलित विकास चाहिँ गर्नु नै समाजवादको मूल चाहिँ अर्थ मूल स्पिरिट चाहिँ हो। यसमा केन्द्रित भएर अहिलेको नीति तथा कार्यक्रम र बजेटले समाजवादको सम्बोधन अवश्य पनि गरेको होला भन्ने कुराको आशा र अपेक्षा मात्रै गर्न सक्छ। मुख्यमन्त्री शाहीले अबको 6 महिनाभित्र कर्णालीको विकासको लागि गुरुयोजना तयार पारिसक्ने स्पष्ट पार्नु भएको छ। पहिलो वर्ष प्रशासनिक संरचना तयार गरिएको भन्दै समग्र विकासलाई अघि बढाउनको लागि जनशक्ति आवश्यक हुने र त्यसतर्फ ध्यान दिँदै कर्णाली सरकारले कमभन्दा कम जनशक्तिमा पनि बढीभन्दा बढी काम गर्ने नीति अख्तियार गरेको मुख्यमन्त्री शाहीको दावी छ। मुख्यमन्त्री शाहीले आफूहरूले योग्य कर्मचारी नियुक्ति गर्ने तयारीमा जुटेको पनि जानकारी दिनुभयो। जनशक्ति कम भर्ना गर्ने उद्देश्यले कर्णाली सरकारले योग्य कर्मचारी नियुक्ति गर्नुपर्ने उहाँको भनाइ छ। समग्र कर्णाली प्रदेशको विकास गर्ने गरी आफूहरूले गुरुयोजना बनाएको जानकारी दिँदै मुख्यमन्त्री शाहीले सडक, बिजुली लगायतका अत्यन्तै महत्त्वपूर्ण पक्षहरूमा पनि ध्यान दिएर एकीकृत बस्ती विकास कार्यक्रम समेत अघि बढाउने उल्लेख गर्नुभयो। त्यस्तै गुरुयोजना अन्तर्गत कुल कति सडक र पुलहरू निर्माण गर्ने लगायतका विषयमा पनि आफूहरूले ध्यान दिएको शाहीको भनाइ छ। हर्बल जडीबुटी र जलस्रोत लगायतका पर्यटनका क्षेत्रमा पनि कर्णाली सरकारले विशेष अध्ययन तथा अनुसन्धान गरेको भन्दै अहिले अध्ययनको सुरुवात गरेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनताको सुख सहितको समृद्धि चाहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपाली, नेपाली जनताको साझा सपना भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न सरकार क्रियाशील रहेको दावी पनि गर्नुभयो। उहाँले दक्षिण एसियाली राष्ट्रहरूको समृद्धि र त्यहाँका जनताले सुख पाएको हेर्न नेपाल आतुर रहेको पनि बताउनुभयो। शुक्रबार साक चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका पदाधिकारीहरूसँग आफ्नै सरकारी निवास बालुवाटारमा भएको सामूहिक भेटमा उहाँले नेपाल र दक्षिण एसियाली राष्ट्रहरूको समृद्धिका लागि त्यहाँको युवा जनशक्तिलाई परिचालन गर्नुपर्ने प्रस्ताव पनि अघि सार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालमा 40% युवाहरू र 60% भन्दा बढी काम गर्ने उमेर समूहका मानिसहरू रहेकाले उनीहरूलाई समृद्धिको अभियानमा परिचालन गर्ने पनि स्पष्ट पार्नुभयो। And happy people. Prosperous South Asia, young population, we are fortunate. Maybe different regions, but we have young population. In Nepal, 40% youths and more than 60% working population. That is. And we are open. We are not narrow-minded. We are not running after this or that ideology. We are not putting ourselves inside the gaze that may be of the good. But we are not going to put inside the gaze that may be golden or silver or anything. Gaze is gaze. We don't want to. प्रधानमन्त्री ओलीले नेपालमा लगानी गर्न वैदेशिक लगानीकर्ताहरूलाई पुनः आह्वान गर्नुभयो। उहाँले नेपालमा लगानी गरे त्यसको प्रतिफलको ग्यारेन्टी सरकारले गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा गरिएको लगानी खेर जान नदिन सरकारले सुशासनमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई समृद्ध बनाउने सरकारको योजना रहेको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। And government is protecting and inspiring, encouraging private sector, listening to them and rejecting the problems if there are. And for the FDI, a foreign investment, Adrian, we guarantee the protection, the repatriation. Or everything, but there is security and yes. So, I think on this question also, you have already discussed it a and it is not necessary to repeat by me. प्रधानमन्त्री ओलीले नेपालमा लगानीका लागि आवश्यक सबै वातावरण बनेको दावी पनि गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार माध्यमहरूले बाटो बिराएको टिप्पणी गर्नुभएको छ। मन्त्री बास्कोटाले लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गराउने आन्दोलनको अगुवाई गरेको कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई समेत लोकतन्त्र विरोधी देखाउने प्रयास गरिएको भन्दै संचार माध्यमहरूप्रति गुनासो पनि गर्नुभयो। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै त्यसको प्रयोगमा संकुचन वा कमजोर बनाउने काम हुनै नसक्ने पनि दोहोऱ्याउनु भयो। नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रता नेपालको इतिहास भूगोल खुलापनका कारण पनि संकुचन हुनै नसक्ने मन्त्री बास्कोटाको तर्क छ। मन्त्री बास्कोटाले संविधानको मूलभूत मान्यता भन्दा बाहिर गएर कानुन बनाउने आशंका नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। सरकार लोकतन्त्रको विश्वव्यापी मान्यतामा एकाकार र सहमत भएर अघि बढ्न प्रतिबद्ध रहेको पनि मन्त्री बास्कोटाले बताउनुभयो। यो संविधानले प्रत्याभूत गरेका नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताहरू प्रयोगमा आउँछन्, संकुचन वा कमजोर बनाउने कुरा हुन सक्दैन।
यो नेपालको राजनीतिक आन्दोलनको इतिहासको कोणबाट नागरिक स्वतन्त्रताको अधिकार स्थापनाको हिसाबबाट र बहुआयामिक बहुसांस्कृतिक र भौगोलिक अवस्थाको कारणले पनि हामीलाई खुल्लापन बहुलवाद लोकतन्त्र र स्वतन्त्रताका निम्ति हाम्रो भूगोलले नै हाम्रो सामाजिक बनोटले नै हाम्रो सामाजिक सांस्कृतिक सम्बन्धले नै हामीलाई त्यसतर्फ अभिप्रेरित गरेको छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घ अध्यक्ष गोविन्द आचार्यले प्रेस मैत्री कानुन निर्माण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भयो। उहाँले प्रेस स्वतन्त्रता सुनिश्चित गर्नु आज पनि चुनौतीको रूपमा रहेको पनि दोहोऱ्याउनु भयो। अध्यक्ष आचार्यले प्रेस स्वतन्त्रताको रक्षाका लागि जवाबदेही भएर पत्रकारिता गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। प्रेस स्वतन्त्रताको अवस्थालाई कसरी सुरक्षित बनाउने, कसरी सुनिश्चित रूपमा प्रेस स्वतन्त्रता उपभोग गर्ने वातावरण बनाउने र आगामी दिनमा राज्यले बनाउने कानुनहरूमा कसरी प्रेस मैत्री कानुन निर्माण गर्ने र कसरी सरकारवालाको सहभागिता सुनिश्चित गर्ने भन्ने विषयमा यो सम्मेलनमा आजको कार्यक्रममा महत्त्वपूर्ण ढङ्गले छलफल हुनेछ। साथै हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दा केही प्रेसका दायित्व पनि हुन्छन्, कर्तव्य पनि हुन्छन्, जिम्मेवारी पनि हुन्छन् र स्वतन्त्रताभित्र हामीले निर्वाह गर्नुपर्ने हाम्रो कर्तव्य, हाम्रो जिम्मेदारी र हाम्रो मर्यादाका विषयमा पनि हामी छलफल गर्नेछौँ र नेपाली प्रेस साँच्चै नागरिक हितको लागि, नेपाली प्रेस राष्ट्रको लागि र नेपाली प्रेस राष्ट्रिय समृद्धिको लागि अघि बढाउनको लागि यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। कार्यक्रममा मन्त्री बास्कोटाले दक्षिण एसियाली प्रेस स्वतन्त्रता सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको थियो। सरकारले यही वैशाखभित्र समायोजनमा गएका कर्मचारीहरूको सबै गुनासो सम्बोधन गर्ने तयारी गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सकेसम्म यही वैशाख महिनाभित्र समायोजनमा गएका सबै कर्मचारीहरूको गुनासो सम्बोधन गर्ने तयारीका साथ काम भइरहेको बताउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले महिला र बिरामी परेका कर्मचारीहरूको गुनासो सुनवाईको कामलाई पहिलो प्राथमिकतामा राखिएको पनि स्पष्ट पार्नुभयो। सरकारले प्रदेश फरक परेका श्रीमान वा श्रीमती फरक फरक ठाउँमा भएकाहरूलाई पाइक पर्ने ठाउँमा समायोजनमा खटाउने सहितको कानुनी व्यवस्था गरेको छ। सोही कानुन व्यवस्था अनुसार कर्मचारीहरूको गुनासो सम्बोधनको काम भइरहेको मन्त्री पण्डितको भनाइ छ। काम गरिरहेको ठाउँभन्दा धेरै पर यदि समायोजनमा परेको छ, प्रदेशै फरक परेको छ, कतिपय तह नै फरक परेको छ, कतिपय कडा रोग लागेकाहरूको चाहिँ उपचारमा समस्या हुने गरिकन केही त्यस्तो पर्या छ वा श्रीमान श्रीमतीको फरक फरक ठाउँमा परेको छ वा उहाँहरूले दिएका उहाँहरूले जाहेर गर्नुभएको लिखित इच्छामा त्यो ठाउँ खाली भएर अन्यत्र कहीँ परेको छ भने वा फरक फरक प्रदेशमा परेको छ भने यी सबैलाई हामीले सुनवाई प्रत्येक निवेदनको पुरा अध्ययन गरिकन र यसलाई चाहिँ साँच्चै जायज गुनासो छ भने त्यसलाई समायोजनमा सहजीकरण गर्ने वा त्यसमा सच्याइ दिने कानुनी व्यवस्था अनुसार हामी गर्न लागिरहेका छौँ मन्त्री पण्डितले समायोजनमा गएका प्रशासन तर्फका कर्मचारीहरूको गुनासो सम्बोधन गर्ने काम सकिएको र अहिले स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको गुनासो सम्बोधनको काम भइरहेको पनि जानकारी दिनुभयो। आजलाई सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश र स्थानीय तहले बनाउने कानुन दलित मैत्री बनाउनु पर्नेमा सरकारवालाको जोड। संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्न आग्रह।
मानव विकास सूचाङ्कका आधारमा आगामी बजेट तय गर्नुपर्नेमा जोड। सबै प्रदेशको सन्तुलित विकास नै सङ्घीय सरकारको मुख्य लक्ष्य हुनुपर्ने मुख्यमन्त्री शाहीको ठहर। निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई समृद्ध बनाउने सरकारको योजना। जनताको सुख सहितको समृद्धि सरकारले चाहेको प्रधानमन्त्री ओलीको भनाई। सञ्चार माध्यमहरूले बाटो बिराएको सञ्चार मन्त्री बास्कोटाको टिप्पणी। प्रेस मैत्री कानुन बनाउनु पर्नेमा जोड। समायोजनमा गएका कर्मचारीको गुनासो सम्बोधन गर्ने सरकारको तयारी। पाइक पर्ने ठाउँमा खटाउने कानुनी व्यवस्था गरेको मन्त्री पण्डितको दावी। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 0385 25 400। इमेलका लागि खबर सुनगावा @gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।